नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। कोरोना भाइरसका शंकास्पद बिरामीको नमुना परीक्षण कोशी अस्पतालमा सुरु। प्रदेश एकका मुख्यमन्त्री सामाजिक विकास मन्त्रीद्वारा निरीक्षण। कोरोनाको महामारीको समयमा आतंकवादी समूहले जैविक हतियार प्रयोग गर्न सक्ने भन्दै संयुक्त राष्ट्र संघद्वारा सतर्क रहन आग्रह। कोरोनाको महामारीलाई नियन्त्रण गर्न सबै एकजुट हुन आग्रह। बीपी प्रतिष्ठानका नवनियुक्त उपकुलपतिद्वारा पदभार ग्रहण। कोभिड-19 को सम्भावित जोखिमबारे सचेत गराउँदै नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाद्वारा लकडाउन पालना गर्न आग्रह। धरान उपमहानगरमा नगर प्रमुखसँग संवाद गर्ने वातावरण मिलाइँदै प्रत्येक दिन आधा घण्टा गुनासो सुनिने। लकडाउनको बेला मर्निङ वाक हिँड्ने 163 जनालाई धरान प्रहरीले नियन्त्रणमा। 34 महिलासहित 163 पक्राउ गरी पब्लिक माविको खेल मैदानमा राखियो। शङ्खुवासभाको खाँदबारी नगरपालिकामा करेन्ट लागेर एक युवाको मृत्यु हुनेमा महेश विक। भोजपुरको आमचोक गाउँपालिकामा खाद्यान्न बोकेको ट्र्याक्टर रोकेर लुटपाट गर्ने 7 पक्राउ। चालकको 21,000 भन्दा बढी रकम लुट्ने प्रहरी नियन्त्रणमा। र धरान केन्द्रीय कार्यालय रहेको मितेरी विकास बैङ्कद्वारा धरान उपमहानगरको कोरोना राहत कोषमा 2,00,000 रुपियाँ सहयोग। अब समाचार विस्तारमा। कोरोना भाइरसका शंकास्पद बिरामीको नमुना परीक्षणका लागि कोशी अस्पताल विराटनगरमा राखिएका ल्याबको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरदन राईले शुक्रबार निरीक्षण गर्नुभएको छ। कोरोना भाइरसको कोशी अस्पताल विराटनगरबाट शंकास्पद व्यक्तिको नमुना परीक्षण सुरु गर्नु पूर्व मुख्यमन्त्री राई सामाजिक विकास मन्त्री जीवन घिमिरेले ल्याबको निरीक्षण गर्नुभएको हो। विराटनगरबाट कोरोना परीक्षणका लागि आवश्यक तयारी सकिएपछि प्रदेश सरकारबाट ल्याबको निरीक्षण गरिएको हो। ल्याबको निरीक्षण गर्दै मुख्यमन्त्री राईले कोशी अस्पतालमा राखिएको ल्याब काठमाडौँ पछिको ठूलो क्षमताको भएको बताउनुभयो। दैनिक बढीमा 200 सम्मको नमुना सङ्कलन गर्न सकिने बताउनुभयो। कोरोना परीक्षणका लागि आवश्यक उपकरणहरू र केमिकलहरू बिहिबार हेलिकप्टरबाट विराटनगर ल्याइएको थियो। कोशी अस्पताल विराटनगरकी मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर संगीता मिश्राले सम्भवतः शुक्रबार साँझदेखि परीक्षण सुरु गरिने बताउनुभयो। विराटनगरबाट गरिने कोरोना परीक्षणका लागि पहिलो चरणमा 600 जनाको नमुना सङ्कलन गर्न पुग्ने केमिकल ल्याइएको वीर अस्पताल काठमाडौँका जेनेटिक साइन्टिस्ट तथा कोरोना परीक्षण विज्ञ समूहका बलराम गौतमले बताउनुभयो। कोरोना भाइरसको महामारीको समयमा आतंकवादी समूहले जैविक हतियार प्रयोग गर्न सक्ने भन्दै संयुक्त राष्ट्र संघले सतर्क रहन आग्रह गरेको छ। संघले कोरोनाको महामारीलाई नियन्त्रण गर्न सबै एकजुट हुनका लागि अनुरोध पनि गरेको छ। तर यही बेला आतंकी हमला गर्नेहरूले जैविक हतियार प्रयोग गर्न सक्ने भन्दै सतर्क रहन संघका सुरक्षा काउन्सिलका सेक्रेटरी जनरल एन्टोनियो गुटेरेसले आग्रह गर्नुभयो। कोभिड-19 को महामारीका बेला जैविक आतंकवादको खतरा रहेको संकेत गर्नुभयो। उहाँले यस्तो बेलामा जैविक प्रहार हुन सक्ने जोखिमलाई पनि उत्तिकै ध्यान दिनका लागि आग्रह गर्नुभयो। विश्वभर 16,03,719 जना कोरोनाबाट संक्रमित बनेका छन्। 1,00,000 भन्दा बढीको ज्यान गइसकेको छ। सबैभन्दा बढी इटली, अमेरिका, स्पेन र फ्रान्समा रहेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरीले पदभार ग्रहण गर्नुभएको छ। बिहिबार नियुक्ति पाउनुभएका उहाँले हिजो पदभार ग्रहण गर्नुभएको हो। प्रतिष्ठानका रेक्टर प्राध्यापक डाक्टर गुरु खनाल र अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाह लगायत पदाधिकारी एवं
केही संख्यामा उच्च तहका कर्मचारीहरू उपस्थित रहेका थिए। उहाँले सामूहिकताबाट काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले बोलेर भन्दा पनि काम गरेर देखाउनुपर्ने धारणा पनि राख्नुभयो। COVID-19 को सम्भावित जोखिम हुन नदिन यही चैत्र 11 गतेदेखि मुलुकभर लकडाउन जारी रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका अधिकांश नेता सामाजिक सञ्जाल तथा विभिन्न सूचना प्रविधि मार्फत प्रत्यक्ष अप्रत्यक्ष रूपमा कोरोना भाइरस रोकथामको अभियानमा जुटेका छन्। भाइरसको सम्भावित जोखिम हुन नदिन आवश्यक जनचेतना फैलाउन लकडाउन पालना गर्न जनतालाई अपील गर्न तथा जनताका जनजीविकाका समस्या बारेमा सरकारको ध्यान आकर्षण गराई समाधान गर्न सरकारलाई सुझाव दिन लागिरहेका छन्। लकडाउन जारी रहँदा कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सक्रिय देखिनु भएको छ। उहाँ दैनिक जसो सामाजिक सञ्जाल, टेलिफोन सञ्चार माध्यम, प्रेस विज्ञप्ति मार्फत सन्देश प्रवाह तथा संवाद गरेर कोरोना रोकथाम तथा नियन्त्रणको अभियानमा लागि रहनु भएको छ। तपाईँलाई धरान उपमहानगरका नगर प्रमुख तिलक राईसँग COVID-19 र त्यससँग सम्बन्धित राहत लगायतका विषयमा गुनासो छ भने अब तपाईँको गुनासो सुन्ने गरी धरान उपमहानगरले सुविधा ल्याउँदैछ। धरान उपमहानगरपालिकासँग नगरवासीको गुनासो सुन्ने गरी नगरले सुविधा ल्याउन लागेको हो। तर यो सुविधा भने लकडाउनको अवधिभरि मात्रै रहनेछ। अन्य समयमा भने तत्कालका लागि त्यो सुविधा नरहने भएको छ। धरान उपमहानगरले 2 दिनभित्रमा नगरवासीको गुनासो सुन्ने गरी नेपाल टेलिकम र एनसेलका 2 नम्बरको सुविधा दिन लागेको हो। धरान उपमहानगरका नगर प्रमुख तिलक राईले COVID-19 को बेला धेरै खालका गुनासा, राहत सामग्री, सहयोग गर्ने लगायतमा जिज्ञासा राख्न सक्ने बताउनुभयो। लकडाउनको बेला मर्निङ वाक हिँड्ने 163 जनालाई धरान प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय धरानका इन्स्पेक्टर हेमराज वलीका अनुसार 34 महिलासहित 163 जनालाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई धरान 12 स्थित पब्लिक हाई स्कुलको मैदानमा सामाजिक दूरी कायम गर्दै राखिएको छ। सरकारले गरेको लकडाउनको समयमा मर्निङ वाक गर्नेहरूलाई नियन्त्रणमा लिएको हो। शुक्रबार मात्रै 97 जनालाई नियन्त्रणमा लिएर साँझ 7 बजे छाडिएको थियो, जसमा 29 सवारी साधनहरू समेत नियन्त्रणमा लिएको थियो। सरकारले चैत्र 11 गतेदेखि लकडाउन जारी राखेको छ। यो 3rd चरणको लकडाउन हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तेह्रथुम जिल्लाको छथर गाउँपालिका 4 फाक्चामारामा अग्निपीडित सूर्यबहादुर लिम्बुलाई सहयोग हस्तान्तरण गरिएको छ। हिजो एक कार्यक्रमका बीच छथर गाउँपालिका 4 फाक्चामारा स्थायी घर भई हङकङमा कार्यरत समाजसेवी शिव इमेहाङले अग्निपीडित लिम्बुको परिवारलाई सहयोग हस्तान्तरण गर्नुभएको छ। इमेहाङले लिम्बुको परिवारलाई खाद्यान्न, लत्ता कपडा, भाँडा बर्तन लगायतका सामग्री सहयोग गर्नुभएको स्थानीय मनु लिम्बुले बताउनुभयो। एक कार्यक्रमका बीच स्थानीय जमान सिंह लिम्बु, लाख बहादुर लिम्बुले सूर्यबहादुरको परिवारलाई हस्तान्तरण गरेको हो। आगलागीका कारण सूर्यबहादुरको 2 घर र गोठ जलेर नष्ट भएको थियो। धरान उपमहानगरपालिकाले राहत वितरण गरिरहेको वडाहरूमा अनुगमन गरेको छ। धरान उपमहानगरका नगर प्रमुख तिलक राईको संयोजकत्वमा बनेको समितिले अनुगमन गरिरहेको हो। राहत पाएको अवस्था र नपाएकाहरूको अवस्थाको अनुगमन भइरहेको छ। हालसम्म धरान उपमहानगरको 8, 19, 10, 17, 18, 11, 12 र 9 अनुगमन सम्पन्न गरिएको छ। त्यस्तै बिहिबार 1, 2, 3, 7, 13, 14 र 16 अनुगमन गरिएको थियो। अनुगमन गर्दा केही वडामा वितरणमा समस्या आए पनि समग्रमा राम्रै प्रतिक्रिया आइरहेको अनुगमन समितिका सदस्य पूर्व नगर प्रमुख मनोज कुमार म्यानाङ्गोले जानकारी दिनुभयो। अनुगमनमा उपप्रमुख मन्जु भण्डारी सुवेदी, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष गिरिधारी सापकोटा, नेपाल रेडक्रस सोसाइटी सुनसरीका अध्यक्ष उमेश थापा, धरान उपमहानगरपालिकाका नगर प्रमुखका स्वकीय सचिव राजेश मान श्रेष्ठ, धरान उपमहानगरपालिका बजार अनुगमन अधिकृत वेद प्रसाद सापकोटा सदस्य रहनुभएको छ। शङ्खुवासभाको खादबारी नगरपालिकामा करेन्ट लागेर 1 युवाको ज्यान गएको छ।
खादबारी दुई आरू बोटेका 19 वर्षीय महेश विकको करेन्ट लागेर बिहिबार राति ज्यान गएको हो। मोबाइल चार्ज गर्ने क्रममा आफ्नै घरमा करेन्ट लागेको थियो। करेन्ट लागेर घाइते बनेका उनलाई उपचारको लागि जिल्ला अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय शङ्खसभाको भनाई उद्धृत गर्दै प्रदेश एक प्रहरी कार्यालयले जनाएको छ। भोजपुरको आमचोक गाउँपालिकामा खाद्यान्न बोकेको ट्र्याक्टर रोकेर लुटपाट गर्ने 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। आमचोक 9 रुक्सेमा ट्र्याक्टरलाई रोकेर रातको समयमा 21,500 रुपियाँ नगद लुटपाट गरेका थिए। लुटपाटमा संलग्न आमचोक 8 का लोकबहादुर खत्री, प्रमोद खत्री, पदम श्रेष्ठ, मनिष श्रेष्ठ, निशान तामाङ, ठकुन तामाङ र देवराज तामाङलाई पक्राउ गरिएको हो। उनीहरूको उमेर 16 वर्षदेखि 30 वर्षसम्म रहेको छ। उनीहरूलाई गाउँघरबाटै नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। जिल्ला भोजपुर प्रहरी कार्यालयका अनुसार ना सात 350 नम्बरको ट्र्याक्टरलाई रोकेर चालकको साथमा रहेको 21,500 रुपियाँ लुटपाट गरेर फरार रहेका थिए। यो घटना गत सोमबार रातिको हो भने उनीहरूलाई मङ्गलबार पक्राउ गरिएको थियो। धरान केन्द्रीय कार्यालय रहेको मितेरी विकास ब्याङ्कले धरान उपमहानगरको कोरोना राहत कोषमा 2,00,000 रुपियाँ सहयोग गरेको छ। प्रदेश सरकारको राहत कोषमा 5,00,000 रुपियाँ आर्थिक सहयोग गरेको एक सातापछि नै धरानको कोषमा पनि सहयोग गरेको हो। ब्याङ्कले 2,00,000 रुपियाँ बराबरको चेक धरान उपमहानगरका प्रमुख तिलक राई र उपप्रमुख मन्जु भण्डारी सुवेदीलाई हस्तान्तरण गरेको छ। बैङ्कका अध्यक्ष किसान मास्के, सञ्चालक समितिद्वय सरोज श्रेष्ठ र सुनिल श्रेष्ठ साथै ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत तुलसी वस्तीले चेक हस्तान्तरण गर्नुभएको थियो। धरान उपमहानगरका प्रमुख राईले बैङ्क परिवारलाई धन्यवाद दिँदै आफूले प्राप्त गरेको राहत कोषको रकम लक्षित वर्गमै पुग्ने बताउनुभयो। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत वस्तीले बिहिबार कोषमा व्यक्तिगत तर्फबाट 1,25,000 रुपियाँ सहयोग हस्तान्तरण गर्नुभयो। मितेरी ब्याङ्कबाट हालसम्म 19,76,046 रुपियाँ कोषमा रकम सङ्कलन भइसकेको सूचना अधिकृत गणेश प्रसाद खतिवडाले जानकारी दिनुभयो। लोकलक्ष्मी स्मृति प्रतिष्ठानले नेपाल रेड क्रस सोसाइटी सुनसरीका एम्बुलेन्स चालकहरूलाई व्यक्तिगत सुरक्षा उपकरण पिपिईका लागि रकम प्रदान गरेको छ। कोरोनाको सङ्क्रमणको बेला अहोरात खटिएका एम्बुलेन्स चालकहरूलाई प्रतिष्ठानले 25,000 रुपियाँ पिपिई खरिदका लागि रकम प्रदान गरेको हो। प्रतिष्ठानका संरक्षक इन्द्रप्रसाद श्रेष्ठका छोराहरूले रकम उपलब्ध गराएका हुन्। श्रेष्ठका कान्छा छोरा रञ्जीव श्रेष्ठले जिल्ला रेडक्रसका सभापति उमेश थापालाई रकम प्रदान गर्नुभएको हो। मानवीय सेवामा खटिने एम्बुलेन्स चालकलाई पिपिई खरिदमा सहयोग गरेको भन्दै सभापति थापाले धन्यवाद ज्ञापन गर्नुभयो। रेडक्रसमा 2 वटा एम्बुलेन्स सञ्चालनमा रहेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। कोरोना भाइरसका शङ्कास्पद बिरामीको नमुना परीक्षण कोशी अस्पतालमा सुरु। प्रदेश एकका मुख्यमन्त्री सामाजिक विकास मन्त्रीद्वारा निरीक्षण। कोरोनाको महामारीको समयमा आतंकवादी समूहले जैविक हतियार प्रयोग गर्न सक्ने भन्दै संयुक्त राष्ट्र संघद्वारा सतर्क रहन आग्रह। कोरोनाको महामारीलाई नियन्त्रण गर्न सबै एकजुट हुन आग्रह। बिपी प्रतिष्ठानका नवनियुक्त उपकुलपतिद्वारा पदभार ग्रहण। COVID-19 को सम्भावित जोखिमबारे सचेत गराउँदै नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा लकडाउन पालना गर्न आग्रह। धरान उपमहानगरमा नगर प्रमुखसँग संवाद गर्ने वातावरण मिलाइँदै प्रत्येक दिन 1/2 घण्टा गुनासो सुनिने। लकडाउनको बेला मर्निङ वाक हिँड्ने 163 जनालाई धरान प्रहरीले नियन्त्रणमा। 34 महिलासहित 163 पक्राउ गरी पब्लिक माविको खेल मैदानमा राखियो। शङ्खुवासभाको खाँदबारी नगरपालिकामा करेन्ट लागेर 1 युवाको मृत्यु। मृत्यु हुनेमा महेश विक। भोजपुरको आमचोक गाउँपालिकामा खाद्यान्न बोकेको ट्र्याक्टर रोकेर लुटपाट गर्ने 7 पक्राउ। चालकको 21,000 भन्दा बढी रकम लुट्ने प्रहरी नियन्त्रणमा।
र धरान केन्द्रीय कार्यालय रहेको मितेरी विकास बैंकद्वारा धरान उपमहानगरको कोरोना राहत कोषमा 2,00,000 रुपैयाँ सहयोग। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।